आदरणीय सर शिवराज पाटिल जीलाई म अनुरोध गर्दछु धन्यवाद यस कार्यक्रमका अध्यक्ष ज्यू प्रमुख अतिथि ज्यू विशिष्ट अतिथि ज्यू लगायत मञ्चमा आसन ग्रहण गरिरहनु भएका विशिष्ट व्यक्तित्वहरू सर्वप्रथम यो विश्व खाद्य कार्यक्रम अन्तर्गत सञ्चालित स्थानीय उत्पादनमा आधारित विद्यालय युवा खाजा कार्यक्रम सञ्चालन गरिरहेको छ। यो बझाङ जिल्लाका 465 वटा विद्यालयमा हामीले कार्यक्रम सञ्चालन गरेको छ। यो कार्यक्रमको यहाँ मेरो सम्पूर्ण टिमहरू आएको छ। यो टिमको तर्फबाट हामी हृदयदेखि नै यहाँ धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमको अग्रिम यो सफलताको शुभकामना पनि दिन चाहन्छु। विशेष गरेर बझाङ जिल्लाका हामीले 462 वटा विद्यालय 462 वटा विद्यालयमा पनि इसिडी कक्षादेखि कक्षा 6 सम्मका बालबालिकाहरूलाई स्थानीय उत्पादनमा आफ्नै फेरीफेरीमा उत्पादित भएका वस्तुहरूबाट बालबालिकाले विद्यालयमा दिउँसोको खाजा खानुपर्छ भन्ने उद्देश्यका साथ यो परियोजना सञ्चालित गरिएको छ। र यो परियोजनामा 44,970 जना बालबालिकाहरू चाहिँ लाभान्वित भएका छन् अहिलेसम्म। र हाम्रो उद्देश्य भनेको के हो भने हामीले हाम्रै फेरीफेरीमा हाम्रै सेरोफेरोमा भएका किसानहरूलाई उहाँहरूलाई चाहिँ उत्पादनमा जोडेर उहाँहरूको वस्तुहरू चाहिँ हामीले किनिदिने हो। विद्यालयलाई चाहिँ हामीले मार्केट जस्तो चाहिँ हामी बजारीकरण गर्छौँ। त्यो बजारीकरण गरिदिने भएको हिसाबले हामी सबै दाजुभाइहरूले चाहिँ के अनुरोध गर्न चाहन्छौँ भन्यो भने तपाईँहरूको उत्पादन अब विद्यालयहरूले किनिदिन्छ। त्यो विद्यालयले किनिदिने भएको हिसाबले हामीले बाहिरको बजार हेर्नु पर्दैन, अरूको लागि काम गर्नु पर्दैन, आफ्नो लागि पनि हाम्रो उपभोक्ता साथीले पनि भन्नुभएको छ 2-4 हजार कमाउनुको लागि हामी खाडी मुलुक धाउनु पर्दैन। मैले आफ्नै हिसाबले मैले आफ्नै हातबाट पनि पैसाहरू चाहिँ किसानको नाममा आइरहेको छ, किसानको खातामा आउँछ, त्यसको ठुलो एमाउन्टहरू आउँछ, ठुलो रकमहरू आउँछ। त्यो भएको हिसाबले हामी के अनुरोध गर्न चाहन्छौँ भने यो विशेष गरेर किसान दाजुभाइहरूले यो आफ्नो उत्पादन ल्याउनु भएको छ, यति उत्पादनले मात्र पुगिरहेको छैन। हामी नेपाल सरकारलाई विशेष गरेर नेपाल सरकारले यो जुन परियोजना छ यो परियोजना नेपाल सरकारलाई हस्तान्तरण गर्नुपर्ने परियोजना हो। विश्व खाद्यले अघिल्लो वर्ष हामीले हस्तान्तरण गर्नुपर्ने परियोजना हो। तर हाम्रो उत्पादनले हामी उत्पादन नपुगेर पुनः हामीले अझै पनि हामीले अमेरिकाबाट उत्पादित भएको वस्तुहरू चाहिँ नेपालमा फैलाएको छ। त्यो भएको हिसाबले म अनुरोध के गर्न चाहन्छु भने सम्पूर्ण दाजुभाइहरू अघि हाम्रो वाल्मीकि सरले भने जस्तै यहाँ किसानले घरिभरा हुनुपर्ने हो। हामी सबै आफ्नो पेसा लेख्दाखेरि किसानले छौँ, तर हामी किसान वास्तविक किसान हो कि होइन हामी त्यहाँ चाहिँ प्रश्न चिन्ह खडा हुन्छ। त्यसैले हामी साँच्चैकै किसान हौ भन्यो भने किसान चाहिँ उत्पादनमा जोडिनुपर्छ, हामी सबै युवाहरू उत्पादनमा जोडिनुपर्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ आवश्यकता अनुसारको आपूर्तिहरू चाहिँ गर्न सक्छौँ। त्यो भएको हिसाबले म विशेष गरेर यहाँ उपस्थित हुनुभएका किसान दाजुभाइहरूलाई अनुरोध के गर्न चाहन्छु भने हामी चाँडोभन्दा चाँडो चाहिँ सबै उत्पादनमा जोडियो भन्यो भने हामीले वैदेशिक एडबाट आएको रकम र वैदेशिक एडबाट अहिले त रकम मात्र आउँदैन, हाम्रो दाल चामल तेल सबै विदेशीबाट आइरहेको छ। त्यो भएको हुनाले हामी स्वदेश नै उत्पादन गरेर स्वदेशी कुराहरूले चाहिँ त्यो भएको हिसाबले हामी अगाडि बढ्न सक्छौँ। र यो कार्यक्रमलाई पुनः सफलताको कामना गर्दै र विशेष गरेर यो विश्व खाद्य परियोजनाको तर्फबाट म तपाईँहरूलाई पुनः यो कार्यक्रम सफलता होस् र यहाँका चाहिँ वास्तविक किसानहरू जस्तै यहाँ अहिले हाम्रो टेक्निकल टिमले चाहिँ यहाँ अब्जर्भ गरिराख्नु भएको छ, यहाँ पनि साँच्चीकै उत्पादनमा जोडिएको किसान र साँच्चीकै एलायन्समा पनि छ। यो यस्तो व्यक्तिहरूले चाहिँ पुरस्कृत हुन् र उहाँहरूको मूल्य भनौँ न उहाँहरूको पसिनाको साँच्चीकै मूल्याङ्कन होस् भन्दै यो कार्यक्रमको शुभकामना दिँदै बिदा हुन्छ। हस् धन्यवाद, नमस्कार। धन्यवाद सर, आफ्नो शुभकामना मन्तव्य राखेर जानुभएकोमा। अब यसपछि हाम्रो लगत्तै एउटा नाटक सुरु हुन गइरहेको छ, जो कि पात्रहरू आफ्नो ठाउँमा रेडी अवस्थामा बसिसक्नु भएको छ। हामी तुरुन्तै नाटक प्रस्तुत गर्न गइरहेका छौँ र त्योभन्दा अलि हाम्रो आजको यो संसेवक बहिनी सानो एउटा गीत लिएर आउनु भएको छ। उन्नत खण्डका कक्षा दर्शक